मानवाधिकार तथा शान्ति समाजले कर्मयोगी बद्री पहाडी समाज सेवा पुरस्कार 2078 विनोद पहाडीलाई प्रदान गरेको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा भुटौरमा एक कार्यक्रमका बीच उहाँलाई नगद 110,000 रुपियाँ दोसल्ला र सम्मान पत्र सहित पुरस्कृत गरिएको हो। पहाडीलाई लुम्बिनी प्रदेश प्रमुख अमित शेरचन, मानवाधिकारवादी नेता कृष्ण पहाडी, केन्द्रीय सभापति गोविन्द खनाल घाटले सम्मान गर्नुभयो। संविधान सभा सदस्य समेत रहनुभएका अधिकार कर्मी एवं संचार कर्मी पहाडीले 3 दशकदेखि सामाजिक न्यायको क्षेत्रमा गर्नुभएको योगदानको कदर गर्दै समाजले पुरस्कृत गरेको जनाएको छ। 3 दशक लामो अधिकारको आन्दोलनमा संलग्न रहँदा पटक पटक पक्राउ पर्नुभएका पहाडी डाक्टर भीमराव अम्बेडकर अवार्डबाट समेत सम्मानित भइसक्नु भएको छ। पिता राम बहादुर नेपाली र आमा सुभी नेपालीका सुपुत्र विनोद पहाडीको जन्म 2028 वैशाख 6 गते पाल्पाको भुवन पोखरीमा भएको थियो। हालबुटुल पन्दै निवासी पहाडी 2046 सालदेखि पत्रकारिता क्षेत्रमा संलग्न हुनुहुन्छ। विभिन्न संचार माध्यममा आबद्ध पहाडी नेपाल राष्ट्रिय दलित पत्रकार संघको संस्थापक अध्यक्ष, नेपाल पत्रकार महासंघको पूर्व केन्द्रीय सदस्य, पत्रकार महासंघ रूपन्देही शाखाका 2 कार्यकाल सभापति हुनुभएको हो। पहाडीले सो पुरस्कार मानवाधिकारकै क्षेत्रमा कुश बनाएर पुरस्कार दिने घोषणा समेत गर्नुभयो।